आजको चाहिँ यहाँदेखि दोमुखा दोमुखादेखि चाहिँ हाइकिङ सुरु हुन्छ। कति आवर्स लाग्छ त्यो चाहिँ थाहा भएन। अनि हाम्रो लगभग 12-13 जनाको टोली हुनेछ है आजको ट्रिपमा चाहिँ। अरे यार, तिम्रोमा त अनि मान्छे हाल्नु पर्ने थियो, तिम्रो त मान्छे हाल्नु पर्ने थियो एकजना यार। ल हाम्रो साथीहरू साथी गरौँ यार, एकजना मान्छे हाल्नु तिम्रोमा, तिम्रोमा नभए सुमन, तिम्रोमा नभए सुमनकोमा हाल्नुपर्छ ल। ल हाम्रो साथी आइसकिसक्यो, अब यहाँदेखि म पनि अर्कोबाट भाइलाई रिसिभ गरेर जानुपर्नेछ। आज मलाई हेल्प गर्दैछ उसले पनि होइन। अनि आज हाम्रो ट्रिपमा अस्तिदेखि जाने जाने भनिरहेको थियो, बल्लैले हाम्रो के अरे साइज जुरेको होइन है, अहिलेदेखि होइन उयो। अनि अर्को एउटा साथीलाई पर्खेर बसेको हो एकैछिन। भाइहरूको चाहिँ पछाडि अफिस पनि छ बेलाको छेउमा, भिजुअल आर्ट्स वेडिङको कामहरू गर्छ ऊ पनि है। शङ्कर दाजु, तपाईँ पनि हुनुहुन्छ आकाश भाइ पनि रहेछ त, अनि सबै म एलिस राई हो। हाम्रो चाहिँ यात्रा यहाँबाट चाहिँ एकदम सुरु हुन लागिसके चाहिँ, फाइनल सेटअपमा, फाइनल रेडीमा अहिले उयो ल। हामीलाई शुभयात्रासम्म भनिदिनुहोस् न त। धन्यवाद तपाईँलाई, सबै हुन्छ, सबै पनि हुन्छ। हाम्रो प्यारो दाईको भाउजू हुनुहुन्छ। एउटा बाइक पछाडि, दुईवटा बाइक आउँछ होला आउँदाखेरि, नभए एउटा आउँछ यहाँ अगाडि पछाडि छ कि आउँदैछ, बाइक हिसाब गर्नु होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ हामीले खास चाहिँ बाइकको पैसा तिर्नुपर्ने होइन, यहाँ सायद यो पटकै हो। अनि यहाँबाट हाम्रो पछाडिको साथीहरूले तिर्छ, अनि हामी चाहिँ अगाडि छिर्दै गर्नु पर्ला। दोमुखाको गेटनेरी आइपुगेको
फाइनली हाम्रो डेस्टिनेसन भन्दा चाहिँ अलिकति डेस्टिनेसन नजिक चाहिँ आइपुग्यो कि यहाँनिर हामी सबै बाइकहरू यहीँ पार्किङ गर्दैछौँ अनि यस पछाडि हाम्रो यहाँदेखि थोरै हाइकिङ सुरु हुँदैछ. अब हाम्रो दुईजना साथीहरू पछाडि छ, आउनु बाँकी छ. बाइक बजारतिर आइस लास्टमा आउने बुलेटकोले तिर्छ भने तिर्छ. यहाँबाट हामीलाई केही चाहिने कुराहरू चाहिँ यहीँबाट पनि हामी लाँदैछौँ. अनि हामीसँग आगोको सामान छ नि, आगो बाल्नेको सामानहरू. त्यही त यहाँ हामी सायद 9 बजी आइपुग्ने प्लान थियो, सायद 10 भइसकेछ. आज हाम्रो ब्रेकफास्ट चाहिँ नहोला जस्तो, सिधै खाना. अब चाहिँ म पनि फुल लोडेड भयो योभन्दा चाहिँ धेरै बोक्नु सक्दिनँ. हाम्रो यहाँदेखि अब हाइकिङ सुरु भयो है. अब आज हाम्रो गुड फ्राइडेको दिन हामी दमक टोलीहरू यसो दाजुभाइ साथीभाइ सबै मिलेर चाहिँ गुड फ्राइडे मनाउने भनेर चाहिँ आएको हो. लाइटर छ है? छ छ.
बोजूहरू घाँस काटेर आइसक्नु भयो है। कति माथिबाट ल्याउनुहुन्छ बोजू घाँस? धेरै माथि रहेछ। हामी दमकबाट यो माथि जङ्गलै जङ्गल केही पाउँदो रहेछ, खोज्दै खोज्दै हिँडेको। खोइ के पाउँछ अब हेर, खोइ अब तपाईँको ठाउँमा के पाउँछ भन्नु त, के पाउँछ? यो घाँस पाउँछ होइन, यहाँ अरू के पाउँछ? पिकनिक खाना हिँडे जस्तो छ हो, यत्तिकै हिँडेको नि। माछा पाउँछ? माछा पाउँछ, माछा मार्नै पर्ला त्यसो है। बाटो त निकै अप्ठ्यारो परेछ त, खेलाची गर्दै गर्दा पनि त्यो भित्ता पक्रिँदै पक्रिँदै हिँड्नु पर्ने रह्यो। ओइ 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 हे टेरिका, ओइ कहाँबाट? ए यहाँ अप्ठ्यारो छ, मेरो त यो ठोक्किने रहेछ, म मुनि झर्छु। यस्तो अप्ठ्यारो छ है बाटो, डेन्जर। ओइ दाजु खोलामै झम्लङ। अयो दाजु बाटो अप्ठ्यारो, हामी हिँड्न सुरु गरेको चाहिँ एक घन्टा क्रस भइसकिसक्यो। अब चाहिँ लगभग आइपुग्नु लाग्यो, अनि बाटो चाहिँ लगभग अप्ठ्यारो अप्ठ्यारो रहेछ है यतातिर। तर खोला हिँड्दा यस्तो यो गर्मीको बेलामा चाहिँ एकदम आनन्द आउँदो रहेछ, मजा पनि हुँदो रहेछ। हामी एकजना साथी चाहिँ हिँड्नु नसकेर पछाडि अरूले सहयोग गरिरहेछ। मेरो यो भारी अलिकति अप्ठ्यारो भयो। कतिपल्ट तरिसक्यो हामी त,
हाम्रो सर यता खाँदै हुनुहुन्छ होइन? डबल छ डोज, डबल हो, डबल हो। मान्छे सिङ्गल पाएको छैन, डबल भन्छ त। अनि के भयो यो त? के अरे, अन्याय हो कि के भयो त? यहाँ छ त। ठिकै छ, ल सबै बनाउँदै गर्नुहोस् है, ल अरू पनि बनाउँदै गर्नुहोस्। अनि हाम्रो किचन यहाँ छ, यहाँ एउटा भाँडा छ, यहाँ बन्दैछ होइन? अनि अर्को किचन यता छ, हाम्रो टिन्टा, हाम्रो किचन नै हामीले टिन्टा जस्तो एउटा भरेको छौँ होइन? यहाँनिर हामीलाई दाउरा पनि प्रशस्त भयो, यहाँबाट किचन, यहाँबाट किचन छ, यहाँ त टिन्टा किचन चलाइरहेको छौँ, बनाइरहेको छौँ। अनि हाम्रो सबै स्टोरहरू चाहिँ हामीले यहाँ गरिरहेको छौँ, काट्ने पकाउने सकाउने। हाम्रो सङ्गल त एकदम लागि परिराख्नु भएको छ आज होइन? आज दाजुलाई आज डोको बोक्नेदेखि लिएर किचनको सम्पूर्ण काम सङ्गललाई गरिराख्नु भएको छ। अब हाम्रो भनेको यसरी नै अब प्लेइङ टाइम हो क्या, अब भनेको हामी अब यहाँबाट के गर्छौँ नि, अब स्विमिङ जान्छौँ, अब स्विमिङ जाने सबैजना, स्विमिङ जाने। अनि स्विमिङ गए पछाडि खानपिनको टाइम हुन्छ, खाना पाक्दैछ। यो ठाउँ चाहिँ ठ्याक्कै तपाईँको दोमुखादेखि सिधै माथि, खोला खोला माथि होइन? यो माथि जाँदा चाहिँ कहाँ पुगिन्छ भने नि, ठ्याक्कै इलामको ममै भन्ने ठाउँ पुगिन्छ है। ममै हुँदै, दानाबारी हुँदै इलाम बजार जान सकिन्छ यहाँ माथिबाट चाहिँ। यहाँ तर त्यो बाटो छैन होइन, उताबाट चाहिँ ममै पुगेपछि त बाटो छ, त्यहाँबाट यसरी जान सकिन्छ। अब हामी चट्टसँगले दाउरा मिलाउने हो अनि क्याम्प फायर गर्ने हो है। क्याम्प फायर सुरु भइसक्यो होइन? क्याम्प फायर गरेछौँ, त्यहाँनिर हामी त्यहाँ कुखुरा पोलिरहेछौँ होइन? कुखुरा पोल्दैछौँ, यहाँ हामी सुँगुर पोल्दैछौँ, त्यहाँनिर माछा तार्दैछौँ होइन? अब हाम्रो मासुको तिनवटा आइटम छ बेलुकीको लागि। अनि अब हाम्रो सुरु भइसकेको छ, अब हाम्रो तर खुवाई भनेको चाहिँ हाम्रो 12 बजीको छ, खास भने चाहिँ 12 बजी मात्रै खाने प्लान गरिरहेको छौँ अनि 12 बजीदेखि बिहान 2 बजीसम्म चाहिँ हामी रमाइलो गरेर अनि सुतेर भोलि बिहान उठेर चाहिँ हामी घर जाँदैछौँ। फ्रम एक्ज्याक्टली यो ठाउँको नाम चाहिँ थाहा छैन, यो ठाउँ दोमुखादेखि माथि पर्छ, दोमुखा अनि ममाईको बिचतिर पर्छ यो ठाउँ होइन? बिहानै उठेर अब यहाँको सरसफाइतिर सरसफाइ गरेर, यहाँको हामीले गरेको फोहोरहरू सबै सरसफाइ गरेर, कफी ठन्डाहरू चाहिँ खाएर फर्किन्छौँ।
हाम्रो अब आजको फाइनल स्टेज हो, हामी फर्किनेको फाइनल स्टेज हो। सबैले आफ्नो टेन्टहरू होइन, सबैले आफ्नो टेन्टहरू प्याक गर्दैछ। अब मैले मेरो टेन्ट प्याक गर् बाँकी छ, उनीहरूले सबै रेडी गरिसकिसकेको, अरू सामानहरू प्याक गर्ने कुरा सबैले रेडी गरेर प्याक गर्दैछ। अनि अब लगभग एभरेजमा आजको हाम्रो हिजो र आजको हिजोदेखि आजसम्मको दिन एकदम रमाइलो भयो, दिन रात दुइटै रमाइलो भयो। अनि अब हामी फर्किने क्रममा छौँ। आज हामी साढे नै बिहानै फर्क्यौँ किनभने चिया नास्ता मात्रै गरेर सबैको आफ्नो आफ्नो कार्य व्यस्तताले गरेर चाहिँ चिया नास्ता गरेर फर्क्यौँ, नभए खाना खाएर फर्किने प्लान थियो। अब अलिकति नभ्याएर चाहिँ अब फर्किनलाई रेडी हुँदैछु। हामी चाहिँ ठ्याक्कैसँगले अहिले हिजो हामीले सामान लगेको सगरमाथा होटल एन्ड लज शिव शताब्दी डोङमुखमा आइपुगिसकेको छौँ होइन। हाम्रो सामानहरू चाहिँ हामीले भाइले दिएको होइन, भाइ भाइले दिएको त भाइले भाइको नाम के हो चन्द्र साहबाट चाहिँ हामीलाई त्यो धेरै सामानहरू दिएर हामीलाई सहयोग गरिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यसपालिको ब्लग चाहिँ यहीँनिर हाम्रो यसपालिको ब्लगमा यहीँनिर सघाउँदै हामी अर्को ब्लकमा भेट्नेछौँ।